सिक्किम न्यूज 24 जो 7 अक्टोबर 2018 देखि सुरु गरिएको सिक्किममा यहाँहरूले आज 3 वर्ष पूरा गर्नुभएको छ र यो सामाजिक सञ्जालबाट सारा सिक्किममा विश्वभरि भित्रभित्रको गाउँघरदेखि लिएर सहर बजारसम्मको खबर पुर्याउने काम सिक्किम न्यूज 24ले लगातार गरिरहेको छ र म 3 वर्ष पुगेकोमा यो 3 वर्ष वर्षगाँठ को उपलक्ष्यमा सिक्किम न्यूज 24लाई म धेरै धेरै शुभकामना बधाई दिँदछु। धन्यवाद। नमस्कार। सिक्किम न्यूज 24 को तेस्रो वर्षगाँठको शुभ उपलक्ष्यमा म सिक्किम न्यूजका सम्पूर्ण टोलीलाई बधाई अनि शुभकामना दिन चाहन्छु। जुन पाराले सिक्किम न्यूजले अहिलेसम्म काम गरिरहेको छ यसरी नै निष्पक्ष पाराले सधैँ तपाईँहरू काम गरिनुहोस् भनेर तपाईँहरूलाई निवेदन पनि गर्न चाहन्छु। पुनः एकपल्ट तपाईँहरूलाई तपाईँ सिक्किम न्यूज 24का मालिक श्री क्षितिज छेत्रीज्यू लगायत सम्पूर्ण उहाँका टोलीलाई धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। सिक्किम न्यूज 24का सम्पूर्ण दर्शकहरूलाई हार्दिक अभिवादन। विशेष यो डिजिटल मिडिया सिक्किम न्यूज 24ले आज आफ्नो स्थापनाको 3 वर्ष पुरा गरेकोमा हार्दिक बधाई अनि शुभकामना टक्राउन चाहन्छु। यो न्यूज च्यानलको सम्पूर्ण व्यवस्थापकलाई, रिपोर्टरहरूलाई अनि सिक्किम अनि सिक्किम बाहिर रहेका सम्पूर्ण दर्शकहरूलाई पनि यो 3 वर्ष पुरा गरेको सुखद अवसरमा म हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। प्रजातन्त्रमा पत्रकारितालाई चौथो स्तम्भको रूपमा मानिन्छ भने अहिलेको यो बदलन्दो परिवेशमा अनि विकासको पराकाष्ठले शिखर छुएको यो समयमा अनि डिजिटल मिडियाले अहिले समाचार सम्प्रेषणमा ठुलो भूमिका निभाइरहेको अवस्थामा सिक्किम न्यूज 24ले डिजिटल मिडिया प्लेटफर्ममा एउटा ठुलो स्थान ओगट्दै आएको छ अनि जनता समक्ष घटना अनि घटनाहरूको विश्लेषणलाई सही समयमा सठिक प्रकारले पुर्याउँदै आएको कुरामा हामी विश्वास गर्छौँ। सिक्किम जस्तो सानो राज्यमा चाहे प्रिन्ट मिडिया होस् चाहे डिजिटल मिडिया होस् यसलाई स्थापना गरेर सञ्चालन गरेर लान बडो गाह्रो कुरा छ किनभने कम्ती पपुलेसन भएको ठाउँ जहाँ मिडियालाई भने जस्तो आर्थिक सहायताहरू प्राप्त हुँदैनन् तर यस्तो अवस्थामा पनि एउटा पत्रकारिताको भावनालाई जीवित राखेर अनि पत्रकारिताको माध्यमबाट समाजलाई केही न केही योगदान दिने मनसाय राखेर हाम्रा अति प्यारो क्षितिज छेत्री भाइले जुन यो मिडिया हाउसलाई सञ्चालन गरिरहनु भएको छ र उहाँलाई पनि म यो विशेष अवसरमा हार्दिक बधाई दिन चाहन्छु अनि उहाँसँगै सिक्किमका सम्पूर्ण पत्रकार जगतहरूलाई पनि यो सिक्किमकै पत्रकार जगतको बाट निक्लिएको यो मिडिया हाउसले 3 वर्ष पुरा गरेकोमा सिक्किमकै सम्पूर्ण पत्रकार जगतलाई पनि म हार्दिक बधाई अनि शुभकामना दिन चाहन्छु। धन्यवाद। थ्याङ्क यू भेरी मच। तपाईँहरूको च्यानल न्युज 24 सिक्किम न्युज 24 आई थिङ्क ले राम्रो गर्दैछ। मैले हेर्ने मौका पाएको छुइनँ तर कहिले कहीँ साथीहरूले भन्छन् राम्रो च्यानल छ भनेर। तपाईँहरूले तपाईँहरूको एज अ अब जर्नलिस्ट ठुलो रेस्पोन्सिबिलिटी छ, पर्टिकुलरली भिजुअल मिडियामा ठुलो रेस्पोन्सिबिलिटी छ है। अनि तपाईँहरू सबै सबैलाई बधाई दिन चाहन्छु। अगाडि बढ्नुहोस्, आकाश पनि तपाईँहरूकै हो होइन? के अरे यो विश्व त तपाईँहरूको, आकाश हरे पनि जर्नलिस्टहरूकै हो भन्छु म। जर्नलिस्टहरूले यति विघ्न इस्युहरू मुद्दाहरू कभर गर्नुपर्छ है। तपाईँहरूले कभर गर्नुहोस्, सांस्कृतिकदेखि बौद्धिकदेखि पर्यावरणदेखि ठुलो ठुलो मुद्दाहरू छ हाम्रो सिक्किमको लागि, पानीदेखि लिएर होइन खेतबारीदेखि लिएर अनि सिक्किमलाई अघि बढाउनको लागि सोसियल मिडिया तपाईँहरूको ठुलो भूमिका रहन्छ। अगाडि बढाउनुहोस्। थ्याङ्क यू भेरी मच। क्षितिज इज अ ट्यालेन्टेड यङ बोय। विशेष म उसको एउटा कुराले गर्दा अझै बेसी इम्प्रेस भएको हो। त्यो चाहिँ के हो भने उहाँले एउटा आफ्नो इन्ट्रेस्टमा है, एउटा सानो बजेटमा उहाँले एउटा लाइब्रेरीको स्थापना गर्नुभएको छ आफ्नो गाउँमा। सो
सो मलाई लाग्छ अहिले त्यो एउटा लाइब्रेरीको कन्सेप्ट जुन चाहिँ उहाँले थाल्नुभयो है, जुन चाहिँ लाइब्रेरी उहाँले गाउँमा स्थापना गरिदिनु भयो, त्यसले चाहिँ यङ भाइ बहिनीहरूलाई, स्कुलको नानीहरूलाई कति मद्दत भइरहेको होला। त्यहाँनिर जुन प्रकारको बुक्सहरू उहाँले कलेक्सन गरेर राख्नुभएको छ है, त्यो कलेक्सनको जमर्को पनि उहाँको लागि सजिलो थिएन। उहाँले धेरै ठाउँमा उहाँले मद्दत माग्नुभएको थियो बुक कन्ट्रिब्युसनको निम्ति है, र उहाँले एउटा त्यसरी नै है कलेक्ट गरेर चाहिँ यति राम्रो राम्रो बुकहरू उहाँले आफ्नो लाइब्रेरीमा राख्नुभएको छ। सो यो कुराले चाहिँ म क्षितिजसँग चाहिँ बेसी इम्प्रेस भएको। सो एज एन एक्टर इज अ भेरी गुड ट्यालेन्टेड एक्टर एज वेल। त्यसरी नै उहाँ पर्सनली जति म क्षितिजलाई चिन्छु, उहाँलाई म एकदमै एउटा एकदम एक्टिभ है पर्सन, फुल अफ जिल, इन्ट्रेस्ट, यस्तो खालको केटा म उहाँलाई पाउँछु। सो क्षितिज, किप अप द गुड वर्क है। यहाँनिर तपाईँलाई म एउटा मेसेज दिन चाहन्छु, तपाईँको सिक्किम न्युज 24 को थर्ड एनिभर्सरीमा यो जुन चाहिँ तपाईँले न्युज च्यानल स्टार्ट गर्नु, यो पनि तपाईँलाई एकदमै सुहाउने प्रोफेसन हो होइन, तपाईँलाई एकदमै मिल्दो प्रोफेसन हो। यसमा पनि तपाईँले एकदमै राम्रो काम गरिराख्नु भएन, मर्निङमा एकदमै पहिला तपाईँको न्युजहरू ठ्याक ठ्याक वाट्सएपमा आइहाल्छ होइन। सो हामीले भरपूर इन्फर्मेसनहरू बिहान प्राय जस्तो बेडमै हामीले पाउँछौँ हो। सो यो कामहरू तपाईँले जुन प्रकारले गर्नुहुँदैछ, किप इट अप। र तपाईँको सम्पूर्ण टिमलाई म स्मिता राई तपाईँलाई विश गर्न चाहन्छु, मे यु एक्सेल, जस्ट गो एन्ड अचिभ मोर है, एकदमै राम्रो काम गर्नुहोस्। एन्ड विसिङ द एन्टायर टिम अफ सिक्किम न्युज 24 अल द बेस्ट फर यर फ्युचर एन्ड किप डुइङ गुड। सी यु। सिक्किम न्युज 24ले आफ्नो स्थापना कालको 3 वर्ष पुरा गरेको म हार्दिक बधाई व्यक्त गर्न चाहन्छु। विशेष गरेर सिक्किमको पत्रकारितामा एउटा नयाँ आयामको रूपमा थपिएको सोसियल मिडिया तथा डिजिटल मिडियाको माध्यमबाट यहाँका भ्युवर्सहरू समक्ष पुग्ने प्रयास अति नै सराहनीय छ र यसमा हामीलाई गर्व पनि बोध हुन्छ, किनभनेदेखि यहाँ तपाईँहरूको पेजको प्रवेश सँगसँगै यहाँनिर नयाँ प्रकारको पत्रकारिताको विकासको लागि पहल पनि हामीलाई अति नै प्रशंसा गर्न लायकको कामहरू भइरहेको छ र भविष्यमा पनि यस कार्यले निरन्तरता प्राप्त गरोस् र भविष्यमा यहाँहरूको शुभेच्छाको लागि फेरि पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। क्षितिज छेत्रीको सिक्किम न्युज 24ले विगत 3 वर्षदेखि सिक्किमेली समाजमा विभिन्न तह तबकाको खबरहरू सम्प्रेषण गर्दै आएको, प्रसारित गर्दै आइरहेको हामी ज्वलन्त उदाहरण हौँ अथवा साक्षी हौँ। उहाँले जुन प्रकारको प्रतिबद्धताको साथमा आफ्नो च्यानललाई अघि बढाइरहनु भएको छ, यसले कहीँ न कहीँ गएर पत्रकारिता जगतमा पनि ठुलो टेवा पुगेको छ, लगायत सिक्किमको समाजमा पनि दरिलो एउटा सेवा पुर्याएको मैले अनुभूति गरेको छु। उहाँले 2 वर्षको यात्रा सकेर 3 वर्षमा पाइला टेकिरहनु भएको छ, यसको निम्ति धेरै धेरै शुभकामना अनि बधाई दिन चाहन्छु। आउने दिनहरूमा उहाँले अझै प्रगति गर्दै जाउन्, अझै राम्रोसँगले सेवा सिक्किमेली समाजमा पुर्याउँदै जाउन् र आउने भाइ बहिनीलाई यस क्षेत्रमा प्रेरणा प्रदान गर्दै जाउँ। उनले हामीले भन्दा अघिदेखि सुरु गर्नुभएको, उहाँ केवल पत्रकारिता मात्रै सीमित नभएर अन्य कलाको क्षेत्रमा पनि धेरै रुचि राख्नुहुन्छ, यसको हामी सधैँ कदर गर्छौँ र उहाँलाई धेरै सम्मान अनि उहाँलाई बधाई पनि दिन चाहन्छौँ। यसरी नै सबैजनाले सिक्किम न्युज 24लाई फलो गरिदिने, उहाँको यो समाचारको जुन चाहिँ प्लेटफर्म छ यसले आउने दिनहरूमा अझै अझै धेरै प्रगति गर्दै सिक्किमले समाजमा अतुलनीय योगदान पुर्याउँछ भन्ने म विश्वास राख्दछु। माया नमस्कार। सिक्किमेली पत्रकारिताको क्षेत्रमा विशेष गरेर डिजिटल मिडियामा पछिल्लो 3 वर्षदेखि लगातार रूपमा समाचार सम्प्रेषण गर्दै आइरहेको सिक्किम न्युज 24को आज 3rd वर्षगाँठको सु अवसरमा सम्पूर्ण सिक्किम न्युज 24 टिमलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। यो समाचार पोर्टलले पछिल्लो 3 वर्षदेखि जुन प्रकारले सिक्किम र वरिपरिको क्षेत्रहरूलाई समाचारको माध्यमबाट समेट्ने प्रयास गर्दै आइरहेको छ र यो समाचार सम्प्रेषणको क्रममा अझ
विकास उत्तरोत्तर प्रगति र विकासको क्रमलाई निरन्तरता दिँदै जाओस् भन्ने कामना पनि व्यक्त गर्दै पुनः सम्पूर्ण सिक्किम न्युज 24 का टिमलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नमस्कार सबैजनालाई। है, मेरो नाम चाहिँ निर्मल मङ्गर हो अनि म चाहिँ एडिटर सिक्किम क्रोनिकल र म चाहिँ सिक्किम न्युज 24 तीन वर्ष सक्सेसफुली कम्प्लिट गरेकोमा धेरै धेरै म शुभकामना अनि बधाई दिन चाहन्छु। है, अनि क्षितिज भाइलाई स्पेसली म बधाई दिन चाहन्छु किनभने उहाँ चाहिँ लोन आर्मी हुनुहुन्छ, वान म्यान आर्मी हुनुहुन्छ र उहाँले जुन प्रकारले है आफ्नो प्यासनलाई जुन प्रकारले अघि बढाइरहनु भएको छ इन स्पेसली इन द फर्म अफ जर्नलिज्म एकदमै है अहिलेको जुन अब हेऱ्यौँ भने धेरै अब सेल्फ प्रोक्लेम जर्नलिस्टहरू छ है जसले चाहिँ अब न्युज अब बेसिकली न्युज त नगरेर तर बेसिकली लाइभ मात्रै गर्नुहुन्छ है। तर आई थिङ्क क्षितिज चाहिँ एकजना यस्तो हुनुहुन्छ व्यक्ति जसले चाहिँ अब आफ्नो स्टोरीलाई पेकअप गर्नुहुन्छ, स्टोरी बनाउनुहुन्छ है र यसै कारणले गर्दाखेरि चाहिँ आई सी हिम एज अ यङ पोटेन्सियल यु नो जर्नलिस्ट र उहाँको भविष्यको लागि अनि सिक्किम न्युज 24 भविष्यको लागि म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। वान्स अगेन मेनी मेनी कङ्ग्रेचुलेसन्स टु सिक्किम न्युज 24 फर कम्प्लिटिङ सक्सेसफुल 3 years। Hello everyone, first of all, my best wishes to Sikkim News 24 and the founder Chitish Chetri. Your third year anniversary ko lagi hai. Chitish le dheri ramu kaam gari hai, if you have to see digital media mein enu parda kiri. I am really impressed and happy hai, ki esari naya मिडिया फ्रेटर्निटीमा यसरी नयाँ एकदम जागरुक र एथिकली काम गर्ने जर्नलिस्टहरू अगाडि आइरहेको छ है। आइएम स्योर उहाँले आफ्नो यो कामलाई यसरी नै अघि बढाउँछ र रुल अनुसार है रेजिस्ट्रेसन गरेर अझै यसलाई राम्रोसँगले अगाडि लानेछ यो कामलाई। कङ्ग्रेचुलेसन्स एन्ड बेस्ट विसेस। क्षितिज छेत्री भाइलाई विशेष गरी जुन उहाँले एकदमै मेहनतपूर्वक सिक्किम न्युज 24 जुन च्यानल छ यसलाई अघि बढाइरहनु भएको छ र यसले 3 वर्ष पुरा गरेको छ र यसको निम्ति धेरै धेरै बधाई दिन चाहन्छु। र क्षितिज छेत्री जो हामीसँगै फिल्डमा पनि हुनुहुन्छ र उहाँको मेहनत डेडिकेसन र जुन लगाउ छ यस क्षेत्रमा यसको निम्ति पनि म धेरै बधाई साथै शुभकामना पनि दिन चाहन्छु। र उहाँले जति सक्दो हामीले धेरै देखेका छौँ यसरी बुम बोकेर क्यामेरा बोकेर हिँड्ने नयाँ भाइ बहिनीहरू आउनुभएको छ उहाँहरूको कोसिस र चाहनालाई म प्रोत्साहन गर्न चाहन्छु। तर जुन एथिक्स फलो गरेर जुन लगनशीलताको साथ क्षितिज छेत्रीले यसलाई अघि बढाइरहनु भएको छ यो साँच्चै नै एउटा नयाँ पिँढीको निम्ति एउटा उदाहरण म भन्न चाहन्छु र भविष्यको निम्ति धेरै धेरै शुभकामना दिन चाहन्छु। भविष्यमा अझै राम्रो प्रकारले विशेष गरी पत्रकारिताको जुन एथिक्स छ यसलाई फलो गरेर यो 3 वर्ष पुगेको छ यो वर्षौँ वर्ष पुगोस् भन्ने शुभकामना पनि दिन चाहन्छु।